नमस्कार AP1 टेलिभिजन को दैनिक कार्यक्रम एपी टॉक टाइम में स्वागत छ म निराजन भण्डारी एपी टॉक टाइम को आज को श्रृंखला में हामी समग्र अर्थतंत्र को विषय में कुराकानी गर्दै छौं लामो समय देखि नेपालको अर्थतन्त्र सन्तोषजनक अवस्थामा छैन यो ह्रास हुने क्रममा छ भनेर विभिन्न फोरमहरुमा विज्ञहरुले भन्दै आइरहनु भएको छ अहिले समग्र विश्वकै अर्थतन्त्र ह्रास भइरहेको अवस्थामा नेपाल योबाट पक्कै अछुतो छैन अब के गर्ने त नेपालको अर्थतन्त्रलाई सुदृढ गराउन के गर्नुपर्छ सरकार कसरी अगाडि बढ्नु पर्ला निजी क्षेत्रले कस्ता भूमिका खेल्न सक्छन् यो अवस्थामा यी विषयमा आज हामी कुराकानी गर्छौं यही बीचमा दुईवटा बहुराष्ट्रिय निकाय विश्व बैंक र एशियाली बैंकले पनि सन् 2023 मा नेपालको आर्थिक वृद्धि दर 4.1% मात्रै हुने प्रक्षेपण गरेको छ यसले के प्रभाव पार्न सक्छ भोलिको दिनमा यो विविध विषयमा कुराकानी गर्न आज हामीसँग प्राध्यापक डाक्टर शिवराज अधिकारी हुनुहुन्छ प्राध्यापक डाक्टर शिवराज अधिकारी त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्रको केन्द्रीय विभागका प्रमुख समेत हुनुहुन्छ डाक्टर साहब यहाँलाई स्वागत छ कार्यक्रममा हस् धन्यवाद नमस्कार अब यहाँले विभिन्न कार्यक्रमहरू पनि गरिरहनु भएको छ अर्थतन्त्रलाई केन्द्रबिन्दुमा राखेर हिजै मात्र पनि एउटा कार्यक्रम गर्नुभयो विश्वभरिको अर्थतन्त्र बिग्रिरहेको अवस्था छ भन्ने एङ्गलबाट कुरा आएको छ अब त्यही प्रकारका तथ्याङ्कहरू पनि आइरहेका छन् यही बिचमा विश्व बैंक एसियाली विकास बैंकले पनि त्यो प्रकारको प्रक्षेपणहरू गरिरहेका छन् नेपालको आर्थिक वृद्धि दर 2023 मा 4.1% मात्रै हुन्छ भन्ने उनीहरूको प्रक्षेपण छ यसले के सङ्केत गर्छ डाक्टर साहब यस्तो अब दुई तिनवटा विषय उठाउनु भयो एउटा विश्व अर्थतन्त्र विश्व अर्थतन्त्रमा सबैले चाहिँ लस गरेका छन् भन्ने छैनन् कतिपय गेन गर्ने राष्ट्रहरू पनि छन् गेन गर्ने भनेको कसरी हेर्ने भन्ने पनि प्रश्न आउँछ एउटा चाहिँ आर्थिक वृद्धि दरको हिसाबले सबैले लस गरे होला तर इन्टर्नल चाहिँ कसैको क्यापासिटी स्ट्रेन्थ भएको कन्ट्रीहरू पनि छन् होइन एउटा दोस्रो चाहिँ नेपालको सन्दर्भमा चाहिँ के हो भन्दा अहिले हामीले चाहिँ काम गरिरहेछौँ जस्तै सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्सले यस सम्बन्धी चाहिँ पोलिसी अनि पोलिसी डिबेटमा डिस्कोर्समा चाहिँ हामी अगाडि बढेका छौँ त्यो उनीहरूले त्यसमा चाहिँ हामी अगाडि पनि बढेका छौँ र बढ्दै जाने पनि छौँ दुई तेस्रो चाहिँ हामी के हो त नेपालको अर्थतन्त्र के कस्तो छ कसरी गइरहेछ भन्दा हाम्रो दुई तरिकाले हेर्नुपर्छ एउटा बाह्य अर्थतन्त्रको कस्तो प्रभाव छ र अर्को आन्तरिक चाहिँ हाम्रो चाहिँ कतिको मजबुत छ कतिको स्ट्रेन्थ छ भन्ने हिसाबले हेर्नुपर्ने हुन्छ हाम्रो योभन्दा अगाडि चाहिँ के भनेका थियौँ हामी भन्दा बाह्य अर्थतन्त्रको हिसाबले अलिकता हामी इम्पोर्ट बेस्डमा भयौँ अथवा चाहिँ हामी आयातमुखी चाहिँ होइन अर्थतन्त्र भएको हुनाले त्यहाँ अलिकता मिलाउनु पर्ने थियो मिलाउनु भनेको के हो भन्दा हाम्रो रिसोर्स चाहिँ खास चाहिँ हामीले चाहिँ डलरमा किन्नुपर्ने हुन्छ फरेन करेन्सीमा किन्नुपर्ने हुन्छ त्यसमा चाहिँ रिजर्भ कम भएको हुनाले म्यानेज गरौँ भनेर पोलिसी कस्तो गरियो त भन्दा अलिकता आयातलाई कन्ट्रोल गरौँ न भन्ने भयो त्यसै हिसाबले हेरेका थियौँ तर अहिले के आयो भन्दा आयातमा कन्ट्रोल गर्दाखेरिमा हाम्रो इकोनोमीमा चाहिँ इन्टर्नलमा पनि असर गर्यो त्यसले होइन के केमा असर गर्यो भन्दा एउटा चाहिँ समग्र चाहिँ हाम्रो निजी क्षेत्रलाई चाहिँ उत्साह जुन थियो अथवा चाहिँ कोभिडपछिको अलिकता चलायमान हुन लागेको थियो त्यो चलायमान हुने कुरालाई अलिकता चाहिँ नकारात्मक रूपले चाहिँ होइन असर गर्यो होइन अनि दोस्रो चाहिँ के भयो भन्दा सरकार आफैले राजस्व जुन प्रक्षेपण गरेको थियो अथवा आवश्यक राजस्व थियो त्यो नउठ्ने भयो होइन त्यो हिसाबले हाम्रो चाहिँ लगभग 2 खर्ब जति चाहिँ राजस्व होइन कमी आउने भयो होइन त्यो हिसाबले हामी चाहिँ के भयो भन्दा अब त्यो दुई खालको चाहिँ अनइन्टेन्डेड भन्छौँ अथवा नचाहेको चाहिँ हामीलाई समस्या आइलाग्यो अब यो अवस्थामा हेर्दाखेरिमा के हो त भन्दा बाह्य अवस्थाको चाहिँ अब छँदैछ हामी इम्पोर्ट बेस्डै हो दोस्रो चाहिँ हाम्रो त भित्र पनि स्ट्रेन्थ चाहिँ कम भएपछि इकोनोमी अलिकता लै हामी सोच विचार गरेर चाहिँ पोलिसी बनाउनुपर्छ भन्ने अवस्थामा छ मतलब जसरी हामीले कुरा गरे पनि समग्रमा अर्थतन्त्र त बिग्रेकै छ नि देशको अहिले होइन बिग्रेको भत्केको भन्ने कुरामा चाहिँ के हो भन्दा विभिन्न इन्डिकेटरले हेर्नुपर्ने हुन्छ अर्थतन्त्र के हुन्छन् भन्दा एउटा इन्डिकेटर राम्रो देखियो भने अर्को चाहिँ नराम्रो पनि भइरहेको हुन्छ ट्रेड अफ भन्छौँ कि विरोधाभासहरू हुन्छन् त्यो विरोधाभासहरू बिच चाहिँ पोलिसीले कसरी ब्यालेन्स गर्छ कसरी मिलाउँदै लैजान्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो हामीले चाहिँ के हो भन्दाखेरिमा इम्पोर्टमा यति चाहिँ हामी डिपेन्डेन्ट भएछौँ कि इम्पोर्टमा थोरै रेस्ट्रिक्सन लगायो भने पनि हामी के गर्ने रहेछौँ भन्दा भनौँ आन्तरिक चाहिँ पनि चलायमान नहुने रहेछ अर्को राजस्वै घुम्ने रहेछ त्यसो भए त्यो पोलिसी चाहिँ ठिक थियो कि थिएन भनेर अहिले अब भनौँ न समीक्षा गर्नुपर्ने र कस्तो पोलिसी हुनुपर्थ्यो भन्ने हो हामीले पनि त्यति बेला हाम्रो तर्फबाट भन्दा त हामीले ट्याक्स बढाउनुपर्छ भनेको थियौँ
ट्याक्स बढाउनु पर्छ हामी रेस्ट्रिक्सन भन्दा ट्याक्स बढाउ लग्जरी गुड्सहरुमा ट्याक्स बढाउ ट्याक्स बढाएपछि के हुन्छ ट्याक्समा यता चाहिँ राजस्वमा हुने इम्प्याक्ट पनि हुँदैन र अर्कोतिर चाहिँ के हुन्छ भन्दाखेरि हामीले ठूलो अमाउन्ट जुन चाहिँ हामी इम्पोर्टमा खर्च गर्छौं त्यो पनि चाहिँ कम हुन्छ भन्ने हिसाबले भनेको थियौँ हामीले त्यसले चाहिँ तर त्यतातिर गइएन त्यति बेला चाहिँ के हो भन्दा रेस्ट्रिक्सन लगाउने र अलिकता भनेको हामीसित ट्याङ्कीमा पानी जति थियो त्यसमा अलिक कम खर्च गर खर्चै नगर भन्ने टाइपले रोक्यौँ के त्यसले गर्दाखेरिमा त अरू चाहिँ कामहरूमा चाहिँ असर गर्यो त्यो मात्रै हो मतलब बिचको समयमा जुन आयातमा प्रतिबन्ध लगाइयो कतिपय सामानमा रेस्ट्रिक्सन अब अहिले फेरि पछि योभन्दा अगाडिको सरकारले त्यसले खोल्दै पनि थियो यसले पनि अर्थतन्त्र उतार चढावमा महत्त्वपूर्ण भूमिका खेल्यो होइन अर्थतन्त्र सामान्यतया के हुन्छन् भन्दा उतार चढाव भइरहन्छन् भइरहन्छन् तर त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरो चाहिँ पोलिसीले गर्ने हो गभर्मेन्ट पोलिसीले यसमा चाहिँ हामीले के गर्यौँ भन्दा अहिले पोलिसीकै कारणले पनि उतार चढाव आयो थोरै होइन दोस्रो चाहिँ हाम्रो के हो भन्दा त्यति मात्रै होइन हामीलाई चाहिँ अगाडिदेखिका चाहिँ प्रब्लमहरू पनि छन् होइन क्रोनिक प्रब्लमहरू पहिलेदेखिका भएका थिँदै थिए कोभिडले अलिकति अर्को असर ल्यायो अनि इन्टरनेसनल मार्केटमा आएको असर पनि भयो त्यसपछि चाहिँ अहिले हाम्रो पोलिसीले चाहिँ गरेको त्यो तीन चारवटा असर गरेको कारणले के हो भन्दा लगभग चाहिँ 5.4% ग्रोथ हुन्छ भनेकोमा पनि अहिले 4% भनेर होइन वर्ल्ड ब्याङ्कले चाहिँ प्रचार गर्यो कारण त्यो हो भनेको पहिलाभन्दा हामीले चाहिँ अलिकता सङ्कुचन भयो हाम्रो अर्थतन्त्रको जुन चलायमान जुन चाहिँ स्पिडमा गइरहेको थियो त्यो स्पिड ब्रेकअप भयो तपाईँले कुरा गरिरहँदा त्यति धेरै निराश पनि भइहाल्नुपर्ने अवस्था छैन देशको अर्थतन्त्र सुदृढ हुन सक्छ भन्ने पनि त्यो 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 प्रकारको सन्देश पनि छ तर के यति धेरै नेगेटिभ कुरा अर्थतन्त्रको विषयलाई लिएर भइरहेको छ देश त खत्तमै भइसकेको छ तलब खुवाउने पैसा छैन यही अवस्था हो भने त दुई चार महिनापछि सबै चिजै सिद्धिन्छ नेपाल चाहिँ अन्य देशहरूको उदाहरण दिएर त्यो बाटोमा हिँडिसक्यो भन्ने कुराहरू जुन आइरहेको छन् नि यो कुरामा सत्यता छैन होइन होइन सत्य असत्य यसरी हेर्ने हो होइन हामीले के भन्दा मैले के कुरा गरिरहेको छु छ स्पे होइन स्पेस छ हामीले चाहिँ पोजिटिभली काम गर्नुपर्छ भन्ने हिसाबले म्यासेज दिन खोजेको के हो भन्दा त्यसको चाहिँ होइन अर्थतन्त्र त्यो त पक्कै हो नि हामीले चाहिँ तलब दिनलाई चाहिँ अहिले चाहिँ रिसोर्स पुगिरहेको छैन होइन हामी चाहिँ घटिरहेछ होइन राजस्व घटिरहेछ त्यति मात्र होइन अर्थतन्त्रमा चाहिँ जुन किसिमको उत्साह आउनुपर्ने त्यसरी आएको छैन अर्को चाहिँ रियल सेक्टर भन्छौँ हामी वास्तविक क्षेत्र अथवा उत्पादन क्षेत्रमा हामीले जति उत्पादन बढाउनु पर्ने बढाएको छैन अर्कोतिर चाहिँ यता भनौँ फाइनेन्सियल सेक्टर वित्तीय क्षेत्रमा चाहिँ तलदेखि चाहिँ मिटर ब्याजीदेखि माथि चाहिँ होइन भनौँ मिटर ब्याजी भनौँ अथवा त्यसपछि चाहिँ हाम्रो सहकारी भनौँ त्यसपछि अर्को चाहिँ वित्त होइन अब माइक्रो फाइनेन्सको कुरा गरौँ त्यसपछि चाहिँ हाम्रो चाहिँ अनि फेरि ठुला ब्याङ्कहरूको अनि त्यहाँ लिएका होइन साना व्यापारी र ठुला व्यापारी साना उद्योगपति र ठुला उद्योगपतिहरूको ती सबैका आफ्नो समस्या त छन् नि तर हामीले के भनिराखेका छौँ भन्दा यी कुराहरूलाई चाहिँ राम्रोसित ट्याकल गर्ने र यसलाई यसरी जाउँ भन्ने नभएर के गर्छौँ भन्दा ब्याजदर होइन ब्याजदरलाई एकदम बढी फोकस गरिरहेछौँ यो ब्याजदर घटोस् ब्याजदर नघटोस् होइन अथवा चाहिँ ब्याजदरको लागि चाहिँ हामी चाहिँ लबिङ गर्ने अथवा प्रधानमन्त्रीसित जाने अथवा राष्ट्र ब्याङ्कमा जाने ब्याजदर कसरी निर्धारण हुन्छ भनेर गएको छैनौँ नि हामी चाहिँ के भन्दा पोलिसीलाई चाहिँ के यति चाहिँ डिस्टोर्सन बनाएको छ यति कमजोर बनाउँदै गइरहेछौँ जहाँ लबिङको कारणले अनि त्यसपछि आफ्नो चाहिँ जुन समूह ठुलो छ त्यो कारणले हामी बनाउन खोजिरहेछौँ त्यसले चाहिँ अर्थतन्त्रमा चाहिँ अहिले समस्या देखेको हामीले चाहिँ के भन्दा अर्थतन्त्र जुन चाहिँ अवस्थामा छ हामीले पोलिसी यसरी जानुपर्छ भने सरकारले स्ट्रङ रूपमा चाहिँ आफ्नो पोलिसी ल्याउनु पऱ्यो इभिडेन्स बेन्स ल्याउनु पऱ्यो नभए लभिङ बेस होइन लभिङको आधारमा गऱ्यो भने त जसको एक्सेस छ त्यसैबाट जाने भयो भने होइन एक्सेसको हिसाबले एक्सेस नभएका जनताहरूको के कसरी हेर्ने पुअरहरूको चाहिँ अथवा चाहिँ एकदम मार्जिनलाइज पपुलेसन जुन छ उनीहरूको चाहिँ उनीहरूको पनि त छ नि त माग उनीहरूको एक्सेस चाहिँ गभर्मेन्टसित छैन अनि उनीहरूको माग सम्बोधन कहिले हुने त त्यसो गरेर जाने होइन नि त सरकारले के गर्नु पऱ्यो भन्दा अर्थतन्त्रलाई चाहिँ ठिक बाटोमा लैजानलाई चाहिँ हामीले चाहिँ स्ट्रङ पोलिसी चाहियो पोलिसी चाहिँ इभिडेन्स बेस्ड चाहियो लभिङ बेस्ड छैन त्यो कारणले हामीले चाहिँ के गरिरहेछौँ अहिले पनि ल अर्को हिसाबले एक्जाम्पल दिउँ न त होइन ल इन्ट्रेस्ट रेट घट्यो बढ्यो अरे होइन बढाइयो त्यहाँको चाहिँ टोटल चाहिँ लोन एमल फन्ड भन्छौँ अथवा चाहिँ लिक्विडिटी जुन एमाउन्ट हो साइज अफ द एमाउन्टमा घट्छ घटबाट हुन्छ होइन इन्ट्रेस्ट रेट घटायो बढायोहरूमा चाहिँ साइजमा चाहिँ कुनै चाहिँ फरक छ र छैन नि त आखिरी साइज त त्यही हो नि भोल्युम त त्यही हो नि त्यही भोल्युममा चाहिँ हामी के हो त भन्दा इन्ट्रेस्ट रेटले के गर्छ त डिस्ट्रिब्युसनमा फरक पार्ने हो डिस्ट्रिब्युसनमा फरक पार्दाखेरिमा कति चाहिँ इन्ट्रेस्ट रेट चाहिँ घटाउँदा र बढाउँदाखेरिमा इन्भेस्टमेन्टमा कतिले चाहिँ असर गर्छ भन्ने हामीले हेर्ने हो भने त एकदम त्यो इलास्टिसिटी भन्छौँ हामी सेन्सिटिभिटी भनौँ अथवा त्यो संवेदनशीलता कति छ त भन्दा एकदम कम छ भनेको चाहिँ के हो भन्दा इन्ट्रेस्ट रेट चाहिँ बढाउने घटाउने चाहिँ अर्कै कारणको लागि
गइरहेछन् हैन अर्कै तरिकाले गइरहेछन् यी कुराहरुलाई चाहिँ राम्ररी हेर्नु पर्यो नि हैन गभर्नमेन्टले चाहिँ के भन्दा हुन सक्छ इन्ट्रेस्ट रेटको कारणले क्यापिटल फ्लाइटमा पनि सपोर्ट गरेछ कि हैन त्यो हिसाबले हेर्नु पर्यो न कि हामीले चाहिँ एक दुईटा इन्डिकेटरलाई चाहिँ हामीले एकदम फोकस गरिरहेका छौँ जस्तै अहिले होइन अहिले अघि भनिहाल्यौँ होइन इम्पोर्ट रेस्ट्रिक्सन गऱ्यौँ रेस्ट्रिक्सन गर्दाखेरिमा त्यसका कन्सिक्वेन्स होइन असरहरू त फरक फरक रहेछन् नि त आखिरी ती फरकहरू चाहिँ त्यसलाई चाहिँ हामीले एड्रेस त गर्नै पर्ने त्यो पहिले सोचिया थिएन र सोच्नै पर्थ्यो नि पोलिसी बनाउँदा हो यो हिसाबले चाहिँ हामी यसरी जानुपर्छ भन्न खोजेँ अब मैले छन् होइन नकारात्मक भनेको चाहिँ के भन्दा नेगेटिभ इस्युलाई हाइलाइट गर्नुभन्दा पनि हामीले के भन्दा पोजिटिभ बाटो हेरौँ र चाहिँ जुन तरिकाले पोलिसी लबिङ भइरहेछ त्यो गलत हो भन्ने कुरामा चाहिँ मैले चाहिँ हाइलाइट गर्न खोजेको अब जस्तो पोलिसी मेरुदण्ड नै भयो त्यही अनुसारले चल्ने कारणले गर्दा पोलिसी मेकिङमा सरकार चुकिरहेछ अथवा अर्थमन्त्री चुक्नु भएको छ अथवा देशको अवस्था आर्थिक हिसाबले सुदृढ बनाउनको लागि जुन प्रकारको एउटा नेतृत्व चाहिन्थ्यो पोलिसी मेकर चाहिन्थ्यो अथवा पोलिसी मेकरलाई पनि सजेस्ट गर्ने त्यो निकाय चाहिन्थ्यो त्यसको कमजोरी हो होइन चुकेको भन्ने कुरा के हिसाबले हेर्नुपर्ने हुन्छ जुन डिजायर पोलिसी थियो त्यो हिसाबले बनेको होइन होइन बनेको छैन त्यो हिसाबले भन्दा यसको अर्थ 100% नबनेको 100% बनेको भन्ने होइन त्यहाँ जसरी जानुपर्छ त्यसरी गएन कहीँ न कहीँ चाहिँ अलिकता गयो होला तर मेजर पार्ट चाहिँ के हो भन्दा सरकारले चाहिँ राम्रोसित काम गरेन भन्ने कुरो देखिन्छ नै यसका विभिन्न इन्डिकेटर छन् एउटा चाहिँ सरकारले आफूले राखेको बजेट अनुसार खर्च गर्नै सक्दैन त्यो पनि त चुक्यो होइन तपाईँको भाषामा चुकेको भन्ने हो मेरो भाषामा के हो भन्दाखेरिमा सफिसियन्ट भएन त्यो चाहिँ के हो भन्दा इफोर्ट्स पुगेन भन्छु मैले होइन त्यो हुनाले यो कुरालाई चाहिँ हामीले चाहिँ हाइलाइट गर्नुपर्छ सरकारले किन चाहिँ वर्षौँदेखि होइन किन चाहिँ एलोकेटेड बजेट चाहिँ उसले खर्च गर्न सक्दैन त्यही त होइन यो सरकारले त्यही हुन्छ होइन अब सरकार होइन त्यो हिसाबले किन त त्यसलाई चाहिँ फाइन्ड आउट त गर्नु पऱ्यो नि सरकारले रिसोर्स छ रिसोर्स चाहिँ खर्च गर्न सक्दैन जसका कन्सिक्वेन्सेसहरू होइन अर्थतन्त्रमा देखिया भनेपछि त सरकारले किन गर्दैन त्यसलाई त गर्नु पऱ्यो नि भने त्यस हुनाले सरकार के छ भन्दाखेरिमा अर्को हिसाबले पोलिसी मिलाउँछ पोलिसी सफिसियन्ट छैनन् अहिलेका पोलिसीहरू अर्को के हुन् भन्दाखेरिमा लबिङ बेस भइरहेछन् दुई अर्को चाहिँ के भन्दाखेरिमा हाम्रा संयन्त्र जुन छन् त्यो संयन्त्रमा चाहिँ सिस्टेमिक प्रब्लम छ हाम्रो चाहिँ झेलिएका प्रब्लमहरू छ त्यसलाई फुकाउने तरिकाले गर्दैन टालटुले मात्रै गर्छ भन्ने हिसाबले चाहिँ यस्तो किसिमको कन्क्लुजन चाहिँ निकाल्न सकिन्छ अब यो परिस्थितिका बिच पनि हामीले अरू देशको जस्तो अर्थतन्त्र पुरै बिग्रेर भनौँ न एक प्रकारको त्यो प्रत्यक्ष देखिने गरी सामान्य व्यक्तिदेखि लिएर सिङ्गो राष्ट्रलाई असर पर्ने समको अवस्था आउन नदिनलाई के गर्ने अब तपाईँहरू जस्तो यो क्षेत्रका जानकार व्यक्तिहरूले के भूमिका खेल्ने सरकारले के गर्ने केही न केही त गर्नु पर्ला अब नत्र त नेपालको अवस्था पनि अरू देशहरूको जस्तो श्रीलङ्का जस्तो हुन्छ बङ्गलादेश जस्तो हुन्छ भन्ने कुराहरू स्वयं त्यस क्षेत्रका विज्ञहरूले गर्नुहुन्छ होइन परिस्थिति त अनुकूल त छैन नि त्यो प्रतिकूलतालाई अनुकूलतामा कसरी बदल्ने अब सबैभन्दा चाहिँ महत्त्वपूर्ण क्वेसन यही हो प्रतिकूलतालाई अनुकूलतामा बदल्ने हो त्यो भनेको त्यो किसिमको पोलिसी पावरफुल पोलिसी चाहियो पोलिसी चाहियो तपाईँ हाम्रो पनि रोल छ हाम्रो पनि के हो भन्दाखेरि कसरी जाने गभर्मेन्ट भन्ने हिसाबले चाहिँ घचघ्याउनुपर्छ होइन गभर्मेन्टलाई चाहिँ आवश्यक सरसल्लाह दिने हो तर अहिले हेर्दै जाँदा के देखिन्छ भने सरसल्लाह सुझाव भन्ने कुरो त्यति कमजोर रहेनछ अथवा त्यति चाहिँ होइन कमी छैन भनौँ न होइन सरकारले काम गर्ने कुरा हो सल्लाह सुझावले मात्रै काम गरेन के काम एक्सनै चाहिएछ सरकारले एक्सनै गर्ने हो होइन एक्सन के हिसाबले गर्ने लभिङ आधारमा ल हुन्छ भनेर टालटुली तरिकाले होइन अहिले रिफर्म चाहिएछ रिफर्म भन्यो भने चेन्ज चाहिएछ पोलिसी सिफ्ट चाहिएछ जुन हिसाबले चाहिँ हिजोका पोलिसीहरू चाहिँ हामीले गरिरहेछौँ त्यसमा चाहिँ त्यसले पुगेन किन पुगेन भन्दाखेरि हामीलाई चाहिँ अप्ठ्यारो बनिरहेछ जस्तै मानौँ हामी मोनिटरी पोलिसी भन्छौँ फिजिकल पोलिसी भन्छौँ यिनीहरूमा दुबईमा हामीले चाहिँ के गरेका छौँ भन्दा एकदम सतही तरिकाले बनाउने गरेका छौँ होइन अब चाहिँ एउटा समूह चाहियो होइन सरकारले ठानेको विज्ञ होस् अथवा जे होस् सरकारले चाहेको अहिले कर्मचारी संयन्त्रले मात्रै पुग्दैन एउटा टास्क फोर्स अथवा एउटा चाहिँ बृहत चाहिँ भनौँ न पावरफुल किसिमको एउटा कमिटी बनेर त्यसले चाहिँ सपोर्ट गर्यो त्यसले काम गर्ने भनेको छु मैले त्यसले फेरि रिपोर्ट बनाएर सुझाव दिने होइन काम गर्ने गर्यो भने चेन्ज ल्याउन सकिन्छ नत्र अहिलेकै मेकानिजममा के हुन्छ भन्दा हामीले के गर्छौँ भन्दा हिजो के भएको थियो यो भएको थियो त्यही त्यसलाई फलो गर्छौँ होइन अनि चाहिँ पास्टमा केही चाहिँ डिबेट आयो भने के गर्छौँ भन्दा के भइरहेको रहेछ एक दुई वर्षपछि हेर त
अगाडिको भनेपछि हामीले पहिलोकोलाई फलो गर्ने बाहेक आफूले त चेन्ज गरेका छैनौँ. पहिलोकोलाई फलो गर्ने भनेको के भन्दा पहिला जे जे प्रब्लम थियो त्यसलाई कन्टिन्यू गर भनेको होइन. त्यो हुनाले यो प्रब्लमहरू कन्टिन्यू गर्ने काम मात्रै गरिरहेछौँ हामीले. त्यो भएर यो चाहिँ दशकको भयो, खर्च गर्न सकेका छैनौँ. दशकौँ भयो, हामीले चाहिँ के गर्छौँ भन्दा अनावश्यक रूपमा चाहिँ बजेटको साइज बढाइरहेछौँ. दशकौँ भयो, हाम्रा चाहिँ प्रोजेक्टहरू चाहिँ अथवा होइन मा चाहिँ इन्भेस्टर गरे पनि राम्रोसित खर्च गर्न सकिरहेको छैनौँ. दशकौँ भयो, हाम्रो चाहिँ के भन्दा गौरवको आयोजना भनेको छ, कहिल्यै गौरव गर्न सकिया छैन. खर होइन त्यसबाट उत्पादन भएर त्यसपछि नै गौरव हुन्छ. नामले गौरव त हुने त होइन नि होइन. त्यो त्यो हिसाबले डिजाइन गरिरहेछौँ. हो यी कुराहरूमा चाहिँ हामीले त्यहाँनिर चेन्ज गर्नुपऱ्यो. यो चेन्ज नगर्दासम्म के हुँदैन भन्दा अब होइन जुन चाहिँ किसिमको प्रब्लम हो त्यसमा चाहिँ कन्टिन्यू हुन्छ र बाहिरबाट आउने सक्सहरू अथवा इन्टर्नल अरू सक्सहरूले हामीलाई अझै तल लैजान्छ. त होइन त्यो उनीहरूले हाम्रो पर्फर्मेन्स बढाउने हो. हाम्रो पर्फर्मेन्सै बढाएको छैन. गभर्मेन्टले त्यो किसिमको चाहिँ मेकानिजमै बनाएको छैन. किन बनाएको छैन त गभर्मेन्ट भनौँ, खास गरी पोलिटिकल पार्टीहरूको एजेन्डा इकोनोमिक्स पर्नेकै छैन होइन. सधैँ पोलिटिकल एजेन्डामा बस्छौँ. पोलिटिकल एजेन्डाले के गर्छ, इकोनोमिक एजेन्डालाई स्याडो बनाउँछ. अहिले पनि हामी जति मिटिङ बस्यौँ होइन त्यसमा चाहिँ इकोनोमिक एजेन्डा आयो, कहिले आएन होइन. अनि त्यति मात्र होइन, पोलिटिकल एजेन्डा त बरु चाहिँ एक दुई दिन चाहिँ होइन पोस्टपोन गर्न सकिने रहेछ. जस्तै गभर्मेन्ट बनाउने बेलामा पनि पोस्टपोन गरियो, अरू मिटिङहरू पनि आज भइएन भोलि भन्ने हुन्छ. इकोनोमी त डे टु डे हो. डे टु डेमा चाहिँ अरू त्यो बरु पोलिटिकल चाहिँ कुराहरूलाई चाहिँ अलिकति स्थगन गरेर इकोनोमिक्सको ल्यायो हुन्छ नि त. इकोनोमिक एजेन्डा चाहिँ मेजर एजेन्डा हो. त्यसमा चाहिँ वृहत छलफल गर्नुपऱ्यो होइन, डिस्कस गर्नुपऱ्यो. होइन चाहिँ चाहिँ विज्ञहरूको चाहिँ चाहियो केही सुझाव भने होइन, अर्थशास्त्र केन्द्रीय विभाग चाहिँ तयार छ होइन. जे गर्न हामी गरिरहेको पनि छौँ. जस्तै 15 योजनाको चाहिँ हामी समीक्षा गऱ्यौँ, समीक्षा गरेर पब्लिस गरिरहेछौँ भनेको. अनि त्यसपछि हिँडे पनि हामी काम गऱ्यौँ, अरू कामहरू पनि गरिरहेछौँ. राष्ट्र ब्याङ्कले चाहिँ रिपोर्टहरू हामीले निकालिरहेछौँ भनेपछि त हामीले पनि काम गरिरहेछौँ होइन. त्यो हिसाबले चाहिँ इन्ट्रेक्सन गर्नुपऱ्यो. यो कुरामा चाहिँ पोजिटिभ आउटकम ल्याउनलाई चाहिँ डिबेट गर्नुपऱ्यो, डिस्कस गर्नुपऱ्यो, पोलिसी त्यो हिसाबले बनाउनु पऱ्यो. त्यो हुनाले गभर्मेन्टको अब पोलिटिकल चाहिँ पार्टीहरूको एजेन्डामा छैन भनेपछि गभर्मेन्टको पनि एजेन्डामा छैन कि भन्ने लाग्ने होइन. हामीलाई चाहिँ त्यो शङ्का छ. गभर्मेन्टको एजेन्डामै छैन भन्दाखेरिमा यसो चाहिँ अब मिनिमम कमन प्रोग्राम भनेका छौँ, त्यसमा चाहिँ अर्थतन्त्र कुरा त बिग्रिरहेछ, बनाउनु पर्छ भन्ने त छ. भाषणमा त भएन, हामीलाई चाहिएको भाषण होइन एक्सनमा चाहिए हो. एक्सन कसरी गर्ने भन्ने कुरा त सजिलो त छैन नि त होइन. बरु पोलिटिकल इस्युहरू यसो चाहिँ एउटा होइन एउटा भनौँ न सम्झौतामा राखे हुन्छ अथवा चाहिँ कानुनमा एउटा बुँदा राखे हुन्छ, तर इकोनोमीमा त त्यो होइन नि त होइन. तपाईँ हाम्रो चाहिँ सबै बिहेभियरमा जनताको बिहेभियरमा ल्याउनु पऱ्यो नि त. डक्टर साहबले यो कुरा गरिरहँदा देशका प्रधानमन्त्री अर्थमन्त्री महत्त्वपूर्ण पाटो हुने यसको लागि, यो पोलिसी बनाउने एक्सनमा जानको लागि उहाँहरूलाई पनि यो कुरा त थाहा होला नि होइन. देशको अर्थतन्त्र यो अवस्था छ, किन उहाँहरूमा डक्टर साहबहरू जस्तो व्यक्तिहरूको जस्तो सोच आउन सक्दैन अथवा उहाँहरूमा पनि केही काम गर्न नसक्ने अवस्था छ, किन यो चिज सबैको अगाडि छर्लङ्ग हुँदाहुँदै पनि त्यो एक्सनमा किन जान सक्दैन सरकार? तपाईँहरूले के देख्नु भएको छ? हामीले देखेको के भन्दा हामी जटिलता छ, त्यही जटिलतामा जेलिया छ हाम्रो पोलिटिक्स, हाम्रो कर्मचारी समेत र हाम्रो चाहिँ जुन पोलिसी मेकिङको जुन बढी हो नि, त्यो पोलिसी मेकिङको बढी पनि को चाहिँ इन्भल्भ भइरहेको हुन्छन् भन्दा जो पहिला चाहिँ संलग्न भइरहेको हुन्छ त्यही नयाँ चेन्ज त ल्याउन सकिन्न. त्यो हिसाबले त्यही चाहिँ मेकानिजम छ एउटा. अर्को अलिकता हाम्रो चाहिँ ल त्यसरी मात्रै नसोचौँ न त, आखिर चाहिँ देशभित्र भएका चाहिँ रिसोर्सहरू इन्स्टिट्युसनहरू त छन् नि त. राष्ट्र ब्याङ्क छ होइन, नेपाल होइन, अब अर्थ मन्त्रालय छ, अनि योजना आयोग छ. तिनीहरू के हो त भन्दा त्यो बिचमा कोअर्डिनेसन र त्यसमा त्यस किसिमको चाहिँ ऊर्जासहित काम गर्नेको कमी देखिएको छ होइन. त्यो यो बिचमा चाहिँ योभन्दा अगाडि अलिकता कोअर्डिनेसन कमी देखियो. त्यही हिसाबमा पनि चाहिँ सामान्य चाहिँ टोटल रिफर्म गर्न नसकियो भने त्यसको कोअर्डिनेसनले पनि केही न केही अर्थ राख्छ र चाहिँ कोअर्डिनेसनले चाहिँ म्यासेज चाहिँ राम्रो दिन्छ. त्यही हुनाले अहिले चाहिँ के हो त नयाँ अर्थमन्त्री आउनुभएको छ, यो चाहिँ एकदम मलाई लाग्छ यो अवसर हो. यसमा चाहिँ म्यासेज चाहिँ दिनुपर्छ केही न केही, ल है हामी चाहिँ काम गर्दैछौँ भन्ने म्यासेज दियो भने इकोनोमी त्यही हिसाबले पनि अगाडि बढ्छ होइन. जस्तै देखिरहेकै छ भने कतिपय अवस्थामा चाहिँ के हुन्छ भन्दा सेयर बजारकै भनौँ न, यसरी जान्छ है भन्ने गयो भने सेयर बजार बढ्छ होइन. एउटा इन्डिकेटर हो, सम्पूर्ण इन्डिकेटर चाहिँ होइन. अर्को चाहिँ होइन अर्थतन्त्र यस्तो हुँदैछ भन्यो भने घट्दैछ होइन. भनेको कतिपय साइकोलोजीले पनि काम गर्ने रहेछ नि त इकोनोमी. त्यो चाहिँ किसिमको आशा जगाउन सकियो भने पनि राम्रै गर्छ.
मतलब अलिकति सरकार स्टेबल नहुनु अनि कहिले चुनाव हुने कहिले के हुने कहिले के हुने सधैं मन्त्रीहरू अर्थमन्त्री अर्थ कसरी सम्हाल्नु पर्ने अर्थ कसरी सुदृढ गर्ने नेपालको आर्थिक व्यवस्था भन्ने तर्फ लाग्नु भन्दा पद कसरी जोगाउने आफ्नो पार्टीका सभापतिको मन कसरी जित्ने प्रधानमन्त्रीसँग कसरी लोकप्रिय हुने भन्ने जस्तो जुन परिस्थिति देखिया छ कारण त त्यही होला यस्तै होला होइन म चाहिँ के भन्ने पक्षमा छैन भने पोलिटिकल इन्स्टेबिलिटी अथवा अस्थिरता राजनीतिक अस्थिरता यो त चाहिँ प्रोसेसै होला होइन होइन राजनीतिमा के हुन्छ भन्दा चाहिँ कसलाई चाहिँ जिताउने कसलाई हराउने कसलाई के गर्ने पदमा कसरी जाने के गर्ने यो त नेभर इन्डिङ प्रोसेस हो जस्तो लाग्छ सधैँ भइरहेको थियो 200 वर्ष अगाडिदेखिको हिस्ट्री हेरौँ न सबै छ त त्यसो भए त सधैँ हो होइन भोलिका दिनमा पनि यस्तै हुन्छ कतिपय कन्ट्रीहरूमा त्यो पनि देखिन्छ तर के हो भन्दा पोलिसीमा स्थिरता हो हामीले चाहिँ के हुनु पऱ्यो एजेन्डा चाहिँ के हुनु पऱ्यो इकोनोमिक एजेन्डा गए पनि त्यो हाम्रो हो त्यो हिसाबले चाहिँ हाम्रो के हुने हाम्रा इन्स्टिट्युसनहरू स्ट्रङ हुनु पऱ्यो क्या होइन त्यो इन्स्टिट्युसनहरूले के गर्नुहोस् भन्दा सपोर्ट गरोस् र पोलिटिकल अरू कन्ट्रीहरूमा पनि छ नि पोलिटिकल एजेन्डामा डिबेट होला तर इकोनोमिक एजेन्डामा त उनीहरू एक छन् नि त त्यो हिसाबले ल हामी यसरी जानुपर्छ इभन चाहिँ कतिपय यस्तो कन्ट्रीहरू देखिरहेको छु जो सभा जुलुस भयो भने पनि मेन चाहिँ बिजनेस एरियामा नगर्न हुँदैन भन्ने छ नि त त्यो किसिमको एउटा इथिक्स त बन्नु पऱ्यो नि जस्तो आजै अब सरकार संयुक्त सरकार छ अहिले यो सरकारले आफ्नो नीति भनौँ न एउटा कसरी जाने भनेर एजेन्डाहरू प्रस्तुत गर्दैछ सार्वजनिक हुन्छ आज केही दिन अगाडिदेखि छलफलमा राजनीतिक दलहरू रहेका छन् अर्थलाई कसरी समेट्नुपर्छ आज हामी यो बिहानमा कुराकानी गरिरहेका छौँ साँच्चीकै अर्थप्रति यो अर्थ बिग्रेला भन्नेप्रति सचेत रहने हो भने संयुक्त सरकारका शीर्ष नेताहरूले के कुरामा ध्यान दिनु पऱ्यो ताकि सरकारको साझा न्यूनतम कार्यक्रममा यो परोस् यस्तो अब अर्थतन्त्रको चाहिँ मोटो रूपले एउटै ब्ल्याङ्केट पोलिसीले चल्दैन जस्तै इन्ट्रेस्ट रेट 30% घटाउने बढाउने होइन इन्ट्रेस्ट रेट चाहिँ के हुनुपर्छ कसलाई चाहिँ के गर्ने हो भन्दा त्यो इन्ट्रेस्ट रेटले कसलाई चाहिँ इन्करेज गर्ने कसलाई डिस्करेज गर्ने भन्ने हिसाबले जानुपर्छ त्यसो हुनाले हामीले के हो भन्दा ब्ल्याङ्केट पोलिसी होइन हामीलाई चाहिँ रेसा रेसामा पोलिसी केलाएर यो चाहिँ यसरी जानुपर्छ भन्ने किसिमको पोलिसी बनाउनु पऱ्यो एउटा मैले एक्जाम्पल दिएँ ब्याज दरको हिसाबले त्यति मात्र होइन सरकारले पनि के गर्ने हो भन्दा अहिले चाहिँ खर्चै भइरहेको छैन अहिलेसम्म आजसम्म हेर्ने 25% मात्रै खर्च भइरहेको छ होइन जुन चाहिँ एलोकेटेड बजेटको होइन क्यापिटल होइन पुँजीगत खर्चमा चाहिँ 25% भइरहेको छ 75% अझै बाँकी छ भन्नुको अर्थ के हो भन्दा जुन जुन प्रोजेक्टहरू कहाँ कहाँ कम्प्लिसन हुन लागेको छ अझ सम्पन्न हुन लागेको छ त्यहाँ पैसा गरेर तुरुन्तै सम्पन्न गर्ने हो फेरि सबैमा चाहिँ एकैचोटि छितरेर गऱ्यो भने त त्यो कुनै पनि सम्पन्न हुन्न सम्पन्न गरेर त्यसबाट रिटर्न कति आउँछ भन्ने हिसाबले गर्नुभयो यस्ता कुराहरू चाहिँ के हुनु पऱ्यो स्टेप बाई स्टेप र एकदम रेसा रेसा केलाएर पोलिसी बनाउने र त्यसरी काम गर्ने भन्नेतिर जानुपर्छ अर्थतन्त्रको बारेमा नत्र चाहिँ एकदम अर्थतन्त्र बिग्रिया छ हामीले चाहिँ के भन्दा उद्योगपति अथवा चाहिँ होइन निजी क्षेत्रलाई पनि इन्करेज गर्ने के गर्ने भनेर मोटो रूपमा काम गरेर के हुनेवाला छ अब अर्थमन्त्री नयाँ आउनु भएको छ चुनाव सकिन साथै पनि एकजना अर्थमन्त्री आउनुभयो फेरि प्रधानमन्त्रीले अर्थ मन्त्रालय सम्हाल्नुभयो अहिले आउनु भएको छ तपाईँ त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्रको केन्द्रीय विभागको प्रमुख पनि हुनुहुन्छ यो विषयमा चिन्तित पनि हुनुहुन्छ देशको अर्थतन्त्रको विषयमा अहिलेका अर्थमन्त्री जो भर्खर काम सुरु गर्दै हुनुहुन्छ उहाँले गति त लिनु भएको छैन अब बनाउँदै हुनुहुन्छ होला तपाईँको सुझाव के छ उहाँलाई हाम्रो सुझाव त त्यही हो पोलिसीमा चेन्ज ल्याउनु पर्ने हो पोलिसी चेन्ज ल्याउनु पर्ने भएको हुनाले पहिला डिस्कस गर्नुहोस् पोलिसीमा त्यसका चाहिँ के भन्दा पोलिसीमा हामीले अहिलेसम्म पोलिसी के बनाएको छैनौँ भन्दा अहिले चाहिँ बल्ल थाहा भयो त्यसका चाहिँ कन्सिक्वेन्सेसहरू अथवा त्यसका असरहरू के हुन्छ पोजिटिभ पनि हुनसक्छन् नेगेटिभ पनि हुनसक्छन् होइन नेगेटिभ हुन्छन् भन्ने कुरा पहिलोचोटि महसुस गरिरहेको छ गभर्मेन्टले होइन उसको डकुमेन्टमा लेखाएको छ योभन्दा अगाडि पनि हुन्थ्यो नि त त्यही हुनाले चाहिँ त्यसका चाहिँ पोजिटिभ के हुन्छन् नेगेटिभ के हुन्छन् भनेर बृहत् रूपमा छलफल गरेर त्यसपछि चाहिँ के गर्नु पोलिसी चाहिँ होइन निर्माण गरौँ र अगाडि बढौँ त्यसको लागि चाहिँ होइन अर्थशास्त्र केन्द्रीय विभागको सपोर्ट चाहिन्छ भने हामी रेडी छौँ ओके अब बाहिर भनिए जस्तै देशको अर्थतन्त्र खत्तम छ निराश भइसकेको छ अब पैसा अलिअलि छ भने पनि लुगा राखिहाल भोलि त के हुन्छ हुन्छ सिद्धिने हो कि भन्ने जस्तो एक प्रकारको त्यो नकारात्मक सन्देश जुन फैलिन खोजिरहेको छ कतिपय अवस्थामा त्यस्ता कुराहरू आउँछन् तपाईँ त्यो अवस्था देख्नुहुन्न होइन पैसा लुकायो भने त झन् कमजोर भइन्छ होइन
किनभने त फ्लो हुन्छ जस्तो अब सामान्य व्यक्तिलाई चाहिँ के हो भने अलिअलि पैसा छ भने त्यसलाई चाहिँ अलि राखिहाल्छ है भोलि त झन् बिग्रेला जस्तो छ भन्ने जस्तो देखिन थालेछ नि अहिले त्यो होला हैन तर त्यो होला तर अर्थतन्त्रको हिसाबले अथवा अर्थशास्त्रीको हिसाबले के भन्छु मैले भन्दा त्यस्तो हुँदैन हैन के हुन्छन् भन्दाखेरिमा जति पैसा संकलन गरेर राख्नु भयो त्यसको भ्यालु घट्दै जान्छ र त्यसले चाहिँ के गर्छ भन्दा तपाईले चाहिँ भोलिको लागि जे सोच्नु भएको छ ल ल पैसा राखेपछि त्यसले काम गर्ला होइन त्यसको झन् भ्यालु घट्दै जान्छ आज चाहिँ 1 किलो चाहिँ हैन चामल किन्न सक्नुहुन्छ नि पैसा राख्दै जानुभयो भने भोलि चाहिँ आधा किलो अथवा चाहिँ 100 ग्राम चाहिँ किन्ने अवस्था आउन सक्छ त्यही त्यो त्यही पैसाले त्यो न पैसा संकलन हैन पैसा चाहिँ के गर्नु पर्यो मोबिलाइज गर्ने हो अर्निंग गर्ने हो र एकले एउटाको खर्चले अर्कोको आम्दानी हुन्छ त्यसले खर्चै गर्ने हो इकोनोमिक एक्टिभिटी गर्ने हो त्यो एक दुई चाहिँ के भन्दा निराश गर्ने हैन निराश हैन हैन एक्शन गर्ने हो हैन हामीले चाहिँ अर्थतन्त्रमा निराश भयो भने त हैन त्यसले चाहिँ अल्छिपन ल्याउँछ काम गर्ने हो सबै चाहिँ के गर्नु हुन्छ आफ्नो क्षेत्रमा जे छ त्यो अर्थतन्त्र ठीक ठाउँमा आइहाल्छ दुई अर्को चाहिँ कहिलेकाहीँ के भनिन्छ भने अर्को तरिकाले पनि सोचौँ न गभर्नमेन्ट चाहिँ ल गभर्नमेन्टले कति चाहिँ इकोनोमिक ग्रोथ गरेर होइन गभर्नमेन्ट जिरो गराउँ र अर्थतन्त्र पनि चलिरहेकै हुन्छ त्यस हुनाले गभर्मेन्टको कुरा मात्र होइन तर गभर्मेन्टले ठिक बाटोमा चाहिँ लैजाने त्यो अर्थतन्त्र चलिरहेको अर्थतन्त्रलाई ठिक बाटोमा गयो कि गएन भनेर त्यसलाई पो चाहिँ अहिले ठिक बाटोमा लैजाने खोला त बगिरहन्छ नि त्यो खोलाले कतातिर यसो बाँध राख्यो भने कतातिर चाहिँ मन्यो होइन आफूलाई चाहेकोतिर भन्ने पो कुरा हो र खोला त भइरहन्छ अर्थतन्त्र चलिरहन्छ त्यो हुनाले त्यसरी चाहिँ सोध्नुपर्छ ओके हुन्छ यहाँको समय र विचारको लागि म एपी1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद मलाई पनि अवसर दिनुभयो हस् हस् दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर शिवराज अधिकारी हामीले उहाँसँग आज देशको समग्र अर्थतन्त्रको विषयमा कुराकानी गऱ्यौँ आजको लागि यही कुराकानीसँगै एपी टक टाइमको समय सकिएको छ हामीलाई बिदा दिनुहोस् नमस्कार